विदेशबाट आयात हुने तरकारीमा विषादी परीक्षण स्थगित भएको विषयलाई लिएर आपूर्ति र कृषि मन्त्रालय बीच विवाद। परीक्षणका लागि कृषि मन्त्रालयसँग सुविधायुक्त परीक्षण स्थल नै नभएको आपूर्ति मन्त्री यादवको दावी। राष्ट्रिय सभाबाट विनियोजन विधेयक बहुमतले पारित। 3 वर्षभित्रै सबै घरमा बिजुली पुर्याउने ऊर्जा मन्त्री पुनको भनाई। स्वास्थ्य क्षेत्रमा छुट्याइने बजेट कर्मचारीको तलब भत्तामै खर्च हुने गरेको मन्त्री यादवको गुनासो। विभिन्न चार मुलुकका लागि प्रस्तावित राजदूतको नाम संसदीय समितिबाट सर्वसम्मत अनुमोदन। बङ्गलादेशसँगको विद्युत तथा ऊर्जा कनेक्टिभिटीलाई प्राथमिकता दिने प्रस्तावित राजदूत डाक्टर मिश्रको प्रतिबद्धता। यौन दास बनाएको अभियोगमा अन्तर्राष्ट्रिय अपराध अदालत आइसिसीद्वारा पहिलो पटक नागरिक दोषी ठहर। कङ्गोमा विद्रोह गर्दै आएका रुवान्डाका नागरिक दोषी। र राखेपका सदस्य सचिवमा रमेश सिलवाल नियुक्त। एसिसी अन्डर 19 इस्टर्न रिजन क्रिकेटको उपाधिका लागि नेपाल र हङकङ भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म बासु। समाचार अब विस्तारमा। भारतबाट आयातित तरकारी तथा फलफूलमा विषादी परीक्षण स्थगनको विषयलाई लिएर सरकारका दुई मन्त्रालय बीच विवाद देखिएको छ। समन्वय अभावमा विषादी परीक्षण स्थगनको विषयलाई लिएर कृषि तथा पशुपन्छी विकास र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय बीच विवाद देखिएको हो। कृषि तथा पशुपन्छी विकास मन्त्री चक्रपाणी खनाले भारतबाट आयातित तरकारी तथा फलफूलमा विषादी परीक्षणका लागि पर्याप्त प्रयोगशाला रहेको दावी गरे पनि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवले कृषि मन्त्रालयसँग यसको क्षमता नभएको बताउनु भएको छ। राष्ट्रिय सभाको आजको बैठकमा मन्त्री यादवले कृषि मन्त्रालयसँग विषादी परीक्षणका लागि आवश्यक उपकरण र प्रविधि नै नभएको दावी गर्नुभयो। मेरो कमजोरी के हो भने त्यो कृषि मन्त्रालयमा त्यो क्षमता रहेनछ भने मलाई थाहा भएन। मन्त्रीज्यूले के जवाब दिनुभयो यहाँ मलाई थाहा छैन। उहाँकैबाट के सुझाव आएको छ भने हाल नेपालमा आयात हुने तरकारी तथा फलफुलको विषादी परीक्षणको प्रमाण पत्र जारी गर्ने केन्द्रीय तहमा खाद प्रविधि तथा गुण नियन्त्रण विभागमा मात्रै अन्तर्राष्ट्रिय स्तरको मान्यता प्राप्त प्रयोगशाला रहेको, काठमाडौँमा मात्रै रहेको र अरू ठाउँमा नरहेको यहाँ किटानै उहाँले चाहिँ उहाँको सचिवले हामीलाई पठाउनु भएको पत्रमा छ। आपूर्ति मन्त्री यादवले आज सिंहदरबारस्थित मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै सचिवहरूले गल्ती गर्दा सरकार विवादमा परेको आरोप लगाउनुभयो। त्यो सचिवहरूमाथि भर पर्नु हुँदैन थिएन, म भर पर्थेँ, त्यसैले चाहिँ आफू पनि हेर्नु पर्थ्यो। फेरि जम्मै फाइल ए टु जेड जम्मै चिज मैले नै मिलाउनु पर्छ भने छैन नि त, त्यो सचिवहरूले मिलाउनु पर्ने हो त्यो। प्रधानमन्त्री कार्यालयको सचिवहरूको पनि गडबडी छ, हाम्रो मन्त्रालयको सचिवहरूको पनि गडबडी छ, कृषि मन्त्रालयको पनि, मतलब उनले त भन्नु पर्थ्यो नि कि हाम्रो क्षमता छैन भनेर, त्यो भनेन। यसरी मन्त्रीहरूलाई चाहिँ गुमराह गर्नु हुँदैन, मन्त्रीहरूलाई चाहिँ डिसिजन लिने बेलामा चाहिँ अन्धकारमा राख्नु हुँदैन, सचिवहरू पनि ठिक ठाउँमा बस्नु पर्यो भन्ने मेरो भनाइ। सरकारलाई चाहिँ मतलब निर्णयहरूमा चाहिँ विवादित गराउनु हुँदैन भन्ने मेरो भनाइ। नयाँ प्रयोगशाला स्थापना नभएसम्मका लागि मात्र पूर्वावस्थामा गएको भन्दै मन्त्री यादवले क्वारेन्टाइन परीक्षणको काम पनि बन्द नभएको बताउनुभयो। आयात निर्यातमा मुख्य भूमिका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको हो। आयातित वस्तुको क्वारेन्टाइन तथा विषादी परीक्षण गर्ने दायित्व कृषि तथा पशुपन्छी विकास मन्त्रालयको हो। तर यी दुई मन्त्रालय बीच समन्वय नहुँदा सरकार पछि हट्नु परेको जानकारहरू बताउँछन्। क्वारेन्टाइन जाँच नै गर्न नहुने भन्नेमा आफू नरहेको भन्दै मन्त्री यादवले राम्रो काम गर्दा समेत आलोचित हुनु परेको गुनासो गर्नुभयो। कृषि मन्त्री खनालले भने वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा मन्त्री परिषदले परीक्षणको निर्णय गरे पनि उसैको प्रस्तावमा फिर्ता लिएको बताउँदै आउनु भएको छ। विषादी रहित उपभोग्य वस्तुहरू उपभोग गर्न पाउने आम सर्वसाधारणको अधिकार सुनिश्चित गर्न राष्ट्रिय मानवाधिकार आयोगले सरकारको ध्यान आकर्षण गराएको छ। विषादीको मात्रा र अवस्थाको जाँच नै नगरी उपभोग्य वस्तुहरूको आयात भइरहेको र यसले मानव स्वास्थ्यमा गम्भीर असर पुर्याएको भन्दै यसमा ध्यान दिन आयोगले सरकारको ध्यान आकर्षण गराएको हो। सीमानाकामा विषादी जाँच नै नगरी तरकारी फलफूल र खाद्यान्न लगायतका उपभोग्य वस्तुहरूको आयात गर्ने सरकारको हालैको निर्णयप्रति पनि गम्भीर ध्यान आकर्षण भएको आयोगद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। विषादीको कारण सिर्जना हुने मानवीय तथा वातावरणीय क्षति रोक्न मुलुकमै उत्पादित र आयातित उपभोग्य वस्तुको जाँच गरी आम उपभोक्ताको गुणस्तरीय वस्तु प्राप्त गर्न पाउने हकको सुनिश्चित गर्न पनि आयोगले सरकारलाई सचेत गराएको छ। यसैबीच परीक्षण स्थगितको विरोधमा कङ्ग्रेस निकट विद्यार्थी संगठन नेवी संघले साँझ काठमाडौँमा राखे जुलुस निकालेको छ। जुलुस निकाल्ने क्रममा प्रहरीले नेवी संघ उपाध्यक्ष सागर परियार, केन्द्रीय सदस्य लक्ष्मण पन्थी, पूजन गन्धर्व लगायत 9 जनालाई नियन्त्रणमा लिएको छ।
आगामी आर्थिक वर्षको बजेट संघीय संसदबाट पारित भएको छ। प्रतिनिधि सभाले बहुमतले पारित गरेर पठाएको बजेटसँग सम्बन्धित विनियोजन विधेयक राष्ट्रिय सभाले पनि पारित गरेको हो। राष्ट्रिय सभाको आजको बैठकले सो विधेयक बहुमतले पारित गरेको हो। प्रतिनिधि सभाले यही असार 10 गते पारित गरेर सो विधेयक राष्ट्रिय सभामा पठाएको थियो। राष्ट्रिय सभामा मन्त्रालयगत शीर्षकमाथिको छलफल पनि आज सकिएको छ। संघीय संसदका दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित भएसँगै नयाँ आर्थिक वर्षबाट बजेट खर्च गर्न सरकारलाई बाटो खुलेको छ। प्रतिनिधि सभाबाट आएका बजेट आश्रित आर्थिक विधेयक, राष्ट्र ऋण उठाउने विधेयक र कृषि तथा ऋण तथा जमानत 23 संशोधन विधेयक पनि राष्ट्रिय सभाले सर्वसम्मतिले स्वीकृत गरेको छ। अर्थमन्त्री युवराज खतिवडाले गत जेठ 15 गते संघीय संसदका दुवै सदनको संयुक्त बैठकमा आगामी आर्थिक वर्षका लागि 15,32,96,71,00,000 रुपियाँको बजेट सार्वजनिक गर्नुभएको थियो। विनियोजन विधेयक पारित हुनुअघि मन्त्रालयगत शीर्षकमाथिको छलफलका क्रममा गृहमन्त्री रामबहादुर थापाले अपराधको अनुसन्धान गर्न नेपालका प्रहरी दक्षिण एसियामा नै अग्रस्थानमा रहेको दावी गर्नुभएको छ। उहाँले अपराधको अनुसन्धान र दोषीलाई कानुनी कठघरामा उभ्याउन नेपाल प्रहरी अग्रस्थानमा रहेकाले ढिला चाँडो दोषी कानुनी दायरामा आउने बताउनुभयो। अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको मूल्याङ्कन र अनुसन्धानले के देखाएको छ भने नेपालको प्रहरी दक्षिण एसियामा चाहिँ अपराधहरूको चाहिँ अनुसन्धानमा र अपराधहरूलाई चाहिँ कानुनको कठघरामा ल्याउनमा चाहिँ सबैभन्दा अग्रणी स्थानमा छ भन्ने अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको चाहिँ निष्कर्ष छ। र हाम्रो पनि निष्कर्ष के हो भने हामीले अपराधीहरूलाई नियन्त्रण गर्ने, उनीहरूलाई कानुनको कठघरामा ल्याउन चाहिँ गृह मन्त्रालय हाम्रा प्रहरीहरूले चाहिँ 95% भन्दा बढी चाहिँ समस्याहरूलाई समाधान गरिएको छ र 5% समस्याहरू चाहिँ अपराधीहरू कानुनको घेरा भन्दा बाहिर छन् र उनीहरूलाई चाहिँ कानुनको कठघरामा ल्याउन चाहिँ प्रहरी प्रशासन प्रयासरत छ। यस्तै उपप्रधान तथा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले स्वास्थ्य क्षेत्रमा छुट्याइने बजेट कर्मचारीको तलब भत्तामै खर्च हुने गुनासो गर्नुभयो। स्वास्थ्य क्षेत्रको सेवा सुविधा वृद्धि गर्न चुनौती भएको बताउँदै उहाँले तलब भत्ता वितरणपछि बाँकी रहेको 0.48% बजेटबाट सुविधा थप गर्नुपर्ने बाध्यता उल्लेख गर्नुभयो। यसै वर्ष 251 पिएससीहरू निर्माण गरिएको छ र केही गर्ने क्रममा छ र प्रत्येक वडामा आउने दिनमा स्वास्थ्य चौकीहरू उपलब्ध गराउने, जहाँ स्वास्थ्य कर्मीहरू रहने चार हुने प्राथमिक उपचारहरू ती व्यवस्थाहरू गर्ने योजना हाम्रो रहेको छ। स्वास्थ्यकर्मी तथा उपकरण आवश्यक भन्दा करिब 1/4 हाराहारीमा मात्र उपलब्ध रहेकाले गुणस्तरीय स्वास्थ्य सेवा नारामै सीमित भएको उप प्रधानमन्त्री यादवको भनाइ छ। ऊर्जा जलस्रोत तथा सिंचाइ मन्त्री वर्षमान पुनले आगामी 3 वर्षभित्र सबै नेपालीको घरमा उज्यालो पुर्याउने लक्ष्यका साथ सरकारले काम गरिरहेको बताउनु भएको छ। उहाँले लघु, मझौला तथा ठूला जल विद्युत आयोजनाहरूलाई राष्ट्रिय प्रसारण लाइनमा जोड्दै आगामी 3 वर्षभित्र मुलुकभर विद्युतीकरण गरिसक्ने बताउनुभयो। नेपाल सरकारले प्रदेश नम्बर 2 कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा आगामी वर्ष सबै ठाउँमा विद्युतीकरण गर्ने गरी एकमुष्ट चाहिँ हामी एउटा अभियानात्मक रूपले आगामी वर्ष बजेटमा पनि आइसकेका छ, हामी त्यो कार्यक्रम राखेका छौँ, अगाडि बढाउँछौँ। हामी केही आगामी वर्ष गर्छौँ, केही चाहिँ टेन्डर मार्फत, बहुवर्षीय टेन्डर मार्फत चाहिँ हामी 2 वर्षभित्र पुरा गर्ने गरी काम गर्दैछौँ। र सबभन्दा धेरै झन्डै 92% चाहिँ विद्युतीकरण प्रदेश नम्बर 3 छ, 4 पनि हाराहारी त्यही छ, 1 अलिकति कम 82-87% जति छ, त्यसलाई पनि हामी सँगसँगै लान्छौँ। अहिले मुलुकमा अघि बढाइएका 22 विद्युतीय आयोजनाबाट आगामी 3 वर्षभित्रमा 3,500 मेगावाट विद्युत उत्पादन हुने भन्दै मन्त्री पुनले यही वर्ष यामबाट विद्युतमा मुलुक आत्मनिर्भर हुने दावी गर्नुभयो। करिब 40% हिउँदमा छिमेकबाट विद्युत आयात गरिरहेका छौँ, करिब 18 अर्ब जतिको हामीले वार्षिक विद्युत आयात गरिरहेका छौँ। आगामी वर्षदेखि हामी बर्खामा कम्ती 5-6 महिनामा हामी कुनै पनि विद्युत आयात गर्दैनौँ। त्यसरी हामी बर्खा सिजनमा 6 महिनाको लागि विद्युतमा चाहिँ हामी आत्मनिर्भर हुँदैछौँ, यो खुसीको कुरो हो। मन्त्री पुनले सुनकोशी कमला मरिन डाइभर्सनबाट मध्य तराई क्षेत्रको 1,22,000 हेक्टर क्षेत्रफलमा सिंचाइ पुग्ने अनुमान गरेर आयोजना अघि बढाउने निर्णय भएको जानकारी समेत दिनुभयो। राष्ट्रिय गौरवको बुढी गण्डकी जलविद्युत आयोजना निर्माणको ठेक्का हालसम्म कसैलाई नदिएको भन्दै मन्त्री पुनले आयोजना राज्य आफैले बनाउने सोचका साथ लागत जुटाउने ढाँचाबारे अध्ययन र छलफल भइरहेको बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि बाँकी प्रसंग। परराष्ट्र मन्त्री प्रदीप गेवालीले प्रबुद्ध व्यक्ति समूह इपिजीले तयार पारेको प्रतिवेदन कार्यान्वयनको पक्षमा सरकार भएको बताउनुभयो। राष्ट्रिय सभामा आज मन्त्री गेवालीले विगतका असमान सन्धिको पुनरावलोकन गर्ने उद्देश्यले तयार पारेको प्रतिवेदनको कार्यान्वयनले दुई मुलुक बीचको सम्बन्धलाई नयाँ उचाइमा लैजाने दावी गर्नुभयो। प्रधानमन्त्रीजीहरूको पहलबाट नेपाल भारत सम्बन्ध 21 औं शताब्दीमा कस्तो बन्नुपर्छ भन्ने चाहिँ पीओआर सहित सम्बन्धको समग्र पुनरावलोकन सहित त्यो कुरालाई अगाडि बढाउनको निम्ति त्यो दिशानिर्देश सहित गठन भएको हो। र खुसीको विषय के छ भने थुप्रै समस्याहरू थिए, कतिपय विषयहरूमा विवादहरू पनि थिए, तर एपिजेका 8 जना प्रबुद्ध व्यक्तिहरूले सर्वसम्मत ढङ्गले त्यो रिपोर्ट तयार गर्नुभएको छ। त्यसको कार्यान्वयनले नेपाल भारत सम्बन्धलाई साँच्चै नै एउटा नयाँ उचाइमा उठाउँछ। त्यसो भएर त्यसको कार्यान्वयनको पक्षमा हामी सबै छौँ, हामी त्यसको पर्खाइमा छौँ। एपिजीले प्रतिवेदन तयार पारेको एक वर्ष बितिसक्दा समेत दुई मुलुकका प्रधानमन्त्रीले नबुझ्दा अन्यल उत्पन्न भएको छ। नेपालको मौलिक शान्ति प्रक्रिया, जलवायु परिवर्तनको नकारात्मक असर कम गर्न वातावरण संरक्षणमा पुर्याएको योगदान, समावेशी लोकतन्त्र, मानवाधिकार, महिला सशक्तिकरणका क्षेत्रमा उपलब्ध हासिललाई अन्तर्राष्ट्रिय समुदायसम्म पुर्याउनु र समसामयिक चासोका विषयमा छलफल गरी मुलुकको हितलाई ध्यानमा राखी कदम चाल्नु सरकारको अबको प्राथमिकता भएको मन्त्री गेवालीले उल्लेख गर्नुभयो। विभिन्न चार मुलुकका लागि प्रस्तावित राजदूतहरूको नाम संघीय संसदको सुनवाई समितिले अनुमोदन गरेको छ। समितिको आज दिनभर बसेको बैठकले 4 जनाको नाम सर्वसम्मतिले अनुमोदन गरेको हो। सुनवाईपछि बङ्गलादेशका लागि प्रस्तावित राजदूत डाक्टर बंशीधर मिश्र, अस्ट्रेलियाका लागि महेशराज दाहाल, कतारका लागि नारदनाथ भारद्वाज र स्पेनका लागि दावापट्टी शेर्पाको नाम सर्वसम्मत अनुमोदन भएको समिति सभापति लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो। सुनवाईका क्रममा अस्ट्रेलियाका लागि प्रस्तावित राजदूत दाहालकी श्रीमतीले अमेरिकाको ग्रीन कार्ड लिएको विषय उठेको थियो। बङ्गलादेशका लागि प्रस्तावित राजदूत मिश्रले बङ्गलादेशसँगको विद्युत तथा ऊर्जा कनेक्टिभिटीलाई प्राथमिकता दिने बताउँदै आफ्ना योजनाहरू प्रस्तुत गर्नुभएको थियो। सुनवाईका क्रममा प्रस्तावित राजदूतहरूले नियुक्त भए आफ्नो जिम्मेवारीप्रति प्रतिबद्ध रहने योजना समितिलाई जानकारी गराएका थिए। समितिले सुनवाई प्रक्रिया सकेर उनीहरूको नाम अनुमोदन गरेसँगै उनीहरूलाई सम्बन्धित मुलुकका लागि राजदूत नियुक्तिको बाटो खुलेको छ। सरकारले सगरमाथा लगायत मुलुकभरका 414 हिमाल आरोहणमा प्रतिबन्ध नलगाएको स्पष्ट पारेको छ। स्वदेशी तथा विदेशी सञ्चार माध्यम मार्फत सर्वसाधारणमा आगामी सिजनदेखि नेपालका हिमाल आरोहणमा प्रतिबन्ध लगाइएको हल्ला चलेपछि पर्यटन विभागले यसबारे खण्डन गर्दै आज त्यसमा सत्यता नभएको जनाएको हो। विभागकै निर्देशक मीरा आचार्यले अत्याधिक धेरै हल्ला चलेपछि खण्डन गर्नु परेको बताउनुभयो। उहाँले सरकारले औपचारिक रूपमा हिमाल आरोहण प्रतिबन्ध नलगाइएको बताउँदै बरु पर्यटन क्षेत्रलाई व्यवस्थित गर्न कार्यदल गठन भएको जानकारी दिनुभयो। सरकारले पछिल्ला वर्ष हिमाल आरोहणमा विभिन्न खाले समस्या देखिएकाले अध्ययन गर्न पर्यटन मन्त्रालयका सहसचिवको नेतृत्वमा समिति बनाएको छ। समितिले समग्र हिमाल आरोहणमा अप्नाउनु पर्ने मापदण्ड, आरोहणमा संलग्न एजेन्सीहरूले उपलब्ध गराउने सेवा, सम्पर्क अधिकृत, रोयल्टी, फोहोर व्यवस्थापन लगायतका विषयमा सुझाव संकलन गरिरहेको छ। नेपाल सरकारले आरोहणपछि माछापुच्छ्र हिमालमा मात्रै प्रतिबन्ध लगाएको छ। नेपाल सरकारले वर्षमा 4 पटक 414 हिमाल आरोहण खुला गर्छ। शान्तिपूर्ण आन्दोलनबाट माग सम्बोधन हुन नसकेको भन्दै थारू समुदायले राज्यको ध्यान तान्न ग्रीन बेस्ट मुभमेन्ट सुरु गर्ने पाएका छन्। थारू कल्याणकारिणी सभा थरूवर थारूवान संयुक्त सङ्घर्ष समितिको आयोजनामा चितवनको सौराहमा सम्पन्न भएको एकीकृत थरूवर राष्ट्रिय बेलाले 21 मिते घोषणापत्र सार्वजनिक गरेको हो। भरतपुरमा आज पत्रकार सम्मेलन गरी थारू कल्याणकारिणी सभाका महामन्त्री तथा थरूहट थारूवान संयुक्त सङ्घर्ष समितिका सदस्य सचिव प्रेमी लाल चौधरीले आफ्ना 14 बुँदे माग पूरा गर्न सरकार र प्रमुख राजनैतिक दल उदासीन रहेका कारण आन्दोलन सुरु गर्न बाध्य भएको बताउनुभयो। आदिवासी थारूहरूलाई गोलबन्द गर्न हरियो टिसर्ट अर्थात् ग्रीन बेस्ट मुभमेन्ट सुरु गर्ने उहाँको भनाइ थियो। मनसुन सक्रिय भएसँगै आगामी 4 दिनसम्म देशका अधिकांश स्थानमा मध्यमदेखि भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भारतमा रहेको न्यूनचापीय रेखा उत्तर नेपालतर्फ सर्न सुरु भएकाले मनसुनी गतिविधि सक्रिय भएको महाशाखाका मौसमविद समीर श्रेष्ठले बताउनुभयो। सो न्यूनचापीय प्रणाली 4-5 दिनसम्म रहन सक्ने र त्यसपछि दक्षिणतिर सर्ने भएकाले नेपालमा भन्दा भारतमा वर्षा बढी हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशभर मनसुन सक्रिय भएकाले बाढी
पहिरो जान सक्ने हुँदा सतर्कता अपनाउन मौसमविदहरूले आग्रह गरेका छन्। पूर्वी क्षेत्रमा बहने साना नदी सुदूरपश्चिम गण्डकी प्रदेशको एक दुई र तीनका नदी र चुरेबाट बहने केही ससाना नदीमा समेत आकस्मिक बहाव हुने सम्भावना भएकाले सतर्कता अपनाउन विभागको आग्रह छ। स्वास्थ्यकर्मीमाथि बढ्दो शारीरिक जोखिम न्यूनीकरणका लागि सरकारले पर्याप्त सुरक्षाको प्रबन्ध मिलाउने भएको छ। स्वास्थ्यकर्मीमाथि बढ्दो जोखिम न्यूनीकरणका सम्बन्धमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आयोजना गरेको उच्चस्तरीय छलफलमा गृहमन्त्री रामबहादुर थापाले सुरक्षाको प्रबन्ध बलियो बनाउने आश्वासन दिनुभएको हो। पछिल्लो समय विभिन्न विषयलाई लिएर अस्पताल तथा स्वास्थ्यकर्मीमाथि आक्रमणको चुनौती देखिएकाले सुरक्षा व्यवस्थापनका लागि छलफल थालिएको मन्त्रालयका प्रवक्ता महेन्द्र श्रेष्ठले जानकारी दिनुभयो। छलफलमा गृहमन्त्री थापा, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादव, गृह सचिव, स्वास्थ्य सचिव, सुरक्षा निकायका प्रतिनिधि लगायतको सहभागिता रहेको प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। अब केही समाचार संक्षेपमा। बर्खा लागेकाले कुनै पनि बेला हुन सक्ने सम्भावित विपत्ता लिएर नुवाकोटका 12 स्थानीय तहलाई तयारी अवस्थामा रहन जिल्ला विपद व्यवस्थापन समितिले निर्देशन दिएको छ। प्रमुख जिल्लाधिकारीको अध्यक्षतामा आज बसेको बैठकले सबै स्थानीय तहका पदाधिकारीसँग छलफल गरी जोखिम न्यूनीकरणका लागि तयारी हालतमा रहन भनेको हो। राउघाट खोलामा बाढी आएपछि म्याग्दीको बेनी जुमसुम कोराला सडक खण्डको गलेश्वर स्थित बेलीब्रिज जोखिममा परेको छ। राउघाट खोलामा बाढीको धार गलेश्वरपट्टि सोझिएर कटान थालेपछि बेलीब्रिज जोखिममा परेको हो। कुनै पनि बेला बेनी जोमसोम सडक अवरुद्ध हुन सक्ने प्रमुख जिल्ला अधिकारी लीलाधर अधिकारीले बताउनुभयो। सल्यानको कपुरकोट गाउँपालिका 3 आगर खोलामा नाचारख 9711 नम्बरको ट्रक सडकबाट 35 मिटर तल खस्दा सत्तको माख गाउँपालिकाका दुर्गा बस्नेतको मृत्यु भएको छ। घाइते 9 जनालाई उपचारका लागि अञ्चल अस्पताल तुलसीपुर लगिएको प्रहरीले जनाएको छ। र 85.5 केजी लागु औषध गाँजासहित मकवानपुरको कैलाश गाउँपालिका 1 गणेश थापालाई प्रहरीले हेटौँडाबाट पक्राउ गरेको छ। चितवनबाट हेटौँडा गइरहेको B12C8556 नम्बरको कार जाँच गर्ने क्रममा डिकीमा लुकाएर ल्याएको गाँजासहित उनलाई प्रहरीले पक्राउ गरेको हो। कान्तिपुर डायरीमा अब इलाम डायरीको पालो। इलाम डायरीबाट विप्लव भट्टराईको नमस्कार। पानी नपरेपछि इलामका अधिकांश स्थानमा रोपाई हुन सकेको छैन। इलाममा हालसम्म 30% पनि रोपाई हुन नसकेको हो। 14,815 हेक्टर खेतमा धान रोपिने गरिएको इलाममा अघिल्लो वर्षसम्म मध्य असारसम्म आधाभन्दा धेरै क्षेत्रफलमा रोपाई सकिने गरेको थियो, तर यस वर्ष सिंचित भूमिमा मात्र रोपाई सुरु भएको छ। आकाशे पानीको भर पर्दै आएका किसानले राखेको बिउ समेत ब्याडमै सुक्न थालेको छ। जिल्लाको कुल खेती योग्य जमिन मध्ये 12% क्षेत्रफलमा मात्र सिंचाई सुविधा पुगेको छ। इलामको देउबाई नगरपालिकाले मृगौला रोगीलाई निर्वाह भत्ता उपलब्ध गराउने भएको छ। मृगौला फेल भएर प्रत्यारोपण गराएका बिरामीलाई नगरपालिकाले निर्वाह भत्ता दिने भएको हो। निर्वाह भत्ता स्वरूप मासिक 3500 दिने निर्णय भएको नगर प्रमुख सूर्य पोखरेलले बताउनुभयो। साउन सुरुदेखि नगरभित्र मृगौला रोगीको तथ्याङ्क सङ्कलन गरिनेछ। अथाह सम्भावना भएर पनि इलामको माई जोगमाई गाउँपालिका क्षेत्रका पर्यटकीय स्थलहरूको प्रवर्धन हुन सकेको छैन। गाउँपालिकाको केन्द्र रहेको नैबजार, उत्तरे पोखरी, शङ्खाबुङ गुम्बा, रमिते डाँडा, तुम्लिङ, मेघमल लगायत थुप्रै स्थान पर्यटकीय सम्भावनाका छन्। पूर्वी फिक्कल बजारबाट 20 किलोमिटर उत्तरमा रहेको नैबजार लगायत पर्यटकीय स्थल जोड्ने सडकलाई प्राथमिकता दिएको गाउँपालिकाको अध्यक्ष जितबहादुर राईले बताउनुभयो। गाउँपालिकाले केन्द्रसहित पर्यटकीय स्थललाई गन्तव्य बनाउँदै मुख्य सडकलाई प्राथमिकतामा राखेको छ। अत्याधुनिक कोरियन थेरापीले बिरामी ठिक भएको भन्दै इलाममा थेरापी सेन्टर धाउनेको संख्या बढेको छ। सदरमुकाममा गएको मागदेखि भिजन नेपालले निशुल्क सेवा सुरु गरेपछि अहिले पालो पाउन पनि मुस्किल हुन थालेको हो। अहिलेसम्म 1100 धेरैले सेवा लिइसकेको सञ्चालक सुजाता नेमाङले बताउनुभयो। हवस् त, इलाम डायरी यति नै। विप्लव भट्टराई बिदा माग्छु, नमस्कार। इलाम डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। सडक डिभिजन कार्यालय हेटौँडाले पूर्वपश्चिम राजमार्ग अन्तर्गत मकवानपुर क्षेत्रको सडक विस्तार कार्य अगाडि बढाएको छ। डिभिजन सडकले मकवानपुर र चितवनको सीमा क्षेत्र मनहरी गाउँपालिका 6 लोथर क्षेत्रबाट पूर्वपश्चिम राजमार्ग फराकिलो बनाउने कार्य आजबाट सुरु गरेको हो। लामो समयदेखि मुआवजा विवादका कारण हेटौँडा बजार क्षेत्रमा सडक विस्तार कार्य अघि बढ्न नसकेपछि हेटौँडाबाट 40 किलोमिटर पश्चिम क्षेत्रबाट मुआवजा वितरण नभई काम सुरु भएको हो। डिभिजन सडक कार्यालयले महेन्द्र राजमार्गको धनसार पुलदेखि लोथरसम्म
सम्म तथा त्रिभुवन राजपथको बिरगन्ज भन्सारदेखि दामेचौरसम्मको राजमार्ग र राजपथको दायाँ बायाँ 25-25 मिटर सडक अतिक्रमण गरी बनाइएका घर टहरा छाप्रो मन्दिर लगायत संरचना हटाउन थालेको हो। सेर कारोबार मापक नेप्से परिसूचकमा आज पनि गिरावट आएको छ। नेप्से परिसूचक 8.7 अङ्कले खटेर 1247.35 अङ्कमा ओर्लिएको हो। कारोबार भएका जलविद्युत र म्युचुअल फण्ड बाहेक बाँकी 9 समूहको उपसूचकमा गिरावट आउँदा धितोपत्र बजार प्रभावित भयो। आज 59.10 लाख रुपियाँ बराबरका 29,10,153 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। प्रभु बैङ्कको सबैभन्दा धेरै 11.46 करोड रुपियाँ बराबरको सेयर कारोबार भयो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। यौन दास बनाएको अभियोगमा अन्तर्राष्ट्रिय अपराध अदालत आइसिसीले पहिलो पटक व्यक्तिलाई दोषी ठहर गरेको छ। यौन दास बनाएको लगायत विभिन्न 18 मुद्दामा आइसिसीले डेमोक्रेटिक रिपब्लिक अफ कङ्गोका पूर्व विद्रोही नेता बोस्को तगण्डालाई दोषी ठहर गरेको हो। तगण्डाका समर्थक लडाकुले बालबालिकाको क्रूरतापूर्वक हत्या गरेको आइसिसीको ठहर छ। तीनजना न्यायाधीशको संयुक्त इजलासले तगण्डा युद्ध अपराध र मानवता विरुद्धको अपराधमा संलग्न रहेको र सर्वसाधारण लक्षित आक्रमण र हत्याको निर्देशन दिएको ठहर गरेको हो। सन् 2002 आइसिसी गठन भए यता विभिन्न मुद्दामा दोषी ठहर भएका तगण्डा चौथो व्यक्ति भएको बीबीसीले उल्लेख गरेको छ। सन् 1973 रुवान्डामा जन्मिएका तगण्डा अर्को जातीय समूहमाथि आक्रमण गरेपछि भागेर किशोर अवस्थामै कङ्गो पुगेका थिए। 17 वर्षको उमेरदेखि उनी विद्रोही समूहमा रहेर रुवान्डा र कङ्गोका विभिन्न स्थानमा भएको आक्रमणमा संलग्न थिए। हङकङसँग शीत युद्ध र बेलायतसँग कूटनीतिक युद्ध नचाहेको चीनले स्पष्ट पारेको छ। हङकङका जनताको सार्वभौम अधिकार कुण्ठित पार्न खोजेको भन्ने आरोप खेपिरहेको चीनले आफूले त्यस्तो नचाहेको स्पष्ट पारेको हो। विवादास्पद सुपदर्की विधेयक पारित गर्न हङकङलाई दबाव दिएको भन्ने अन्तर्राष्ट्रिय भनाइको समेत चीनले खण्डन गरेको छ, जसका कारण केही समयअघि हङकङमा शासन गरेको बेलायतसँग समेत चीनले कूटनीतिक युद्ध खोजिरहेको भन्ने टीका टिप्पणी भइरहेको छ। तर बेलायतका लागि चिनिया राजदूत लिउ छिओमिङले त्यस्तो कुनै नियत नभएको बताउनुभयो। चीन र हङकङ एक देश दुई प्रणालीको नीतिमा चलिरहेको स्मरण गराउँदै उहाँले आफूहरूको आन्तरिक मामिलामा हस्तक्षेप नगर्न बेलायतलाई आग्रह गर्नुभयो। हङकङमा प्रदर्शनका क्रममा ब्रिटिस राजनीतिज्ञहरूले प्रयोग गरेका शीत युद्ध चाहेको मानसिकता भन्ने शब्दहरूमा आपत्ति जनाएको छ। अब खेल प्रसङ्ग। राष्ट्रिय खेलकुद परिषद राखेपको सदस्य सचिवमा रमेश सिलवाल नियुक्त भएका छन्। सदस्य सचिव हुन बोर्ड सदस्य हुनुपर्ने बाध्यकारी व्यवस्था भएपछि नेपाल भलिबल सङ्घले सिलवाललाई बोर्ड सदस्यका रूपमा गरेको प्रस्तावलाई अध्यक्षले सदर गरेपछि सिलवाल सदस्य सचिव हुने बाटो खुलेको हो। सिलवाललाई युवा तथा खेलकुद मन्त्री जगत सुनार विश्वकर्माले पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भयो। सिलवालले आजै कार्यभार सम्हाल्नु भएको छ। एक रिपोर्ट। केशव कुमार विष्टको कार्यकाल गत असार 9 गते सकिएपछि रिक्त सदस्य सचिवमा रमेश सिलवाल नियुक्त भएका हुन्। राखेपको 18 सदस्य सचिवको रूपमा नियुक्त भएसँगै सिलवालले खेलकुदलाई नयाँ गति दिने प्रतिबद्धता जनाएका छन्। खेलकुद सम्बन्धी निर्माण भएका नीतिहरू थप गर्नुपर्ने कार्यहरूको एउटा गर्छु र यो 4 महिनाको अवधि त्यसमा मेरो कम ध्यान जान सक्छ, किनकि साग नजिक छ, त्यो कुरो म सचेत छु। अलिकति अवधि दिनुहोस्, हनिमुन पिरियड भित्रै म रिजल्ट निकाल्ने गरी आफ्नो काम गर्नेछु। 13 दक्षिण एसियाली खेलकुद मुलुकमा गर्नुपर्ने मुख्य विभाग सम्मुखै हुनु उनका लागि अवसर त हुँदै हो, साथमा चुनौती पनि। तर सबै व्यवधानलाई चिरेर अघि बढ्ने उनको योजना छ। एउटा अनुरोध गर्छु, म स्वच्छ र पारदर्शी प्रशासन गर्न चाहन्छु र मेरो कार्यकाल तपाईँहरूले पछि मूल्याङ्कन गर्नु होला। कुनै पनि खालको आर्थिक हिनामिना, आर्थिक दुरुपयोग, अपारदर्शी क्रियाकलापहरू र विधि विधान निस्ति खालका गतिविधिहरूमा म सामेल हुने छैन, यो मेरो प्रतिबद्धता हो। राखेपमा 15 वर्षदेखि कर्मचारीको बढुवा हुन सकेको छैन भने निर्माणाधीन पूर्वाधारका काम सम्पन्न गर्न पनि वर्तमान सदस्य सचिवलाई चुनौती भएको निवर्तमान सदस्य सचिव केशव कुमार विष्टले बताए। म उहाँलाई आग्रह गर्न चाहन्छु, जुन राम्रा लागेका कुराहरू, जुन सुरुवात गरेका कुराहरूलाई निरन्तरता दिनुहोला, पुरा गर्नुहोला। अरू सब नयाँ सृजनात्मक कामहरू, सृजनात्मक नयाँ कुराहरू पनि आउँछ। यदि हाम्रो कार्यकालमा भएका केही कमी कमी छन् भने अथवा कुनै सुरुवात गरेका कामहरू पनि यदि योग्य छैन भने त्यसलाई सच्याइ दिनुहोला। 3 पटक मिति सारेको साग र नव राष्ट्रिय खेलकुद समयमा नै गर्ने महत्वपूर्ण जिम्मेवारी सिलवालको काँधमा भएकाले सबैसँग मिलेर काम गर्न नेपाल ओलम्पिक कमिटीका अध्यक्ष तथा सांसद जीवन श्रेष्ठले आग्रह गरे। 3 पल्ट सारेर अन्तिम पल्ट भनेर यो मिति निर्धारण गरेका छौँ र यसलाई सम्पन्न गर्ने कुरा नै मुख्य चुनौतीको विषय हो। शैक्षिक सँगै खेलकुदको अनुभव बटुलिसकेका सिलवाललाई सदस्य सचिवका रूपमा पाउनु खेलकुदको लागि सुखद पक्ष रहे पनि सोही अनुसारको वातावरण सृजना गर्न सक्नु अहिलेको आवश्यकता हो।
हो। अभिभावक विहीन अवस्थामा रहेको नेपाली क्रिकेटको समस्या समाधानमा सिलवाल कसरी अघि बढ्छन् हेर्न बाँकी छ। सिलवालले सदस्य सचिवको पद पाए पनि नेपाली खेलकुदले के पाउँछ त्यो उनको कार्यकालले नै देखाउनेछ। रेडियो कान्तिपुरका लागि लक्ष्मी जीसी। नेपाल एसिसी अन्डर 19 इस्टर्न डिभिजन क्रिकेटको फाइनलमा पुगेको छ। उपाधिका लागि नेपालले भोलि हङकङसँग प्रतिस्पर्धा गर्नेछ। आज भएको सेमी फाइनलमा आयोजक मलेसियालाई 7 विकेटले हराउँदै नेपाल फाइनलमा प्रवेश गरेको हो। केन्द्रा र ओभलमा मलेसियाले दिएको 88 रनको झिनो चुनौती नेपालले 15.5 ओभरमा मात्र 3 विकेट गुमाएर भेटायो। भीमसारकी 33 र कप्तान रोहित कुमार पौडेल 31 रनमा अभिजित रहँदै नेपाललाई जित दिलाए। पहिला ब्याटिङ गरेको मलेसिया 40.5 ओभरमा 87 रनमा समेटिएको थियो। अर्को फाइनलमा सिङ्गापुरलाई डकवर्थ लेभिसका आधारमा 51 रनले पराजित गर्दै हङकङ फाइनलमा पुगेको हो। अब आइसिसी विश्वकप क्रिकेट स्पेशलको पालो। आइसिसी क्रिकेट वर्ल्ड कप 2019 स्पेशल। नमस्कार, विश्वकप क्रिकेट 2019 यहाँलाई स्वागत छ। आज हामी विश्वकप क्रिकेटको समूह चरणमा भएका 45 खेलपछिको विश्लेषण सहित उपस्थित भएका छौँ। इङ्ल्यान्डमा जारी आइसिसी एक दिवसीय विश्वकप क्रिकेटको समूह चरणका खेलहरू सकिँदा विभिन्न रेकर्डहरूसँगै 4 टोलीले सेमी फाइनलको यात्रा तय गरेका छन्। समूह चरणका 9 मध्ये इन्डिया र अस्ट्रेलियाले समान 7 जित हात पारे भने इङ्ल्यान्डले 6 र न्युजिल्यान्डले 5 खेलमा जित निकाल्दै अन्तिम 4 स्थान बनाए। 5 खेलमा जित निकाले पनि पाकिस्तान समूह चरणबाटै घर फर्किँदा श्रीलङ्का, साउथ अफ्रिका र बङ्गलादेशले समान 3 जित निकाले। वेस्ट इन्डिजले 2 खेलमा जित हात पार्दा अफगानिस्तान अङ्कविहीन रूपमा घर फर्कियो। समूह चरणका खेलहरू सकिँदा इन्डियाका रोहित शर्माले 5 शतक सहित 647 रन बनाउँदै सर्वाधिक रन बनाउनेको शीर्ष स्थानमा रहेका छन्। कुल 625 विकेट झरेको विश्वकप क्रिकेटमा अस्ट्रेलियाका मिचेल स्टार्स 26 विकेट सहित सर्वाधिक विकेट लिनेको शीर्ष स्थानमा छन्। 31 शतक बनिसकेको विश्वकप क्रिकेटमा अस्ट्रेलियाका डेभिड वार्नरले व्यक्तिगत उच्च स्कोर बनाएका छन्। बङ्गलादेश विरुद्ध उनले 166 रन बनाउँदै इङ्ल्यान्डका ज्यासन रोय र आफ्नै देशका एरन फिन्चलाई पछि पारेका हुन्। रोय र दुबईले समान 153 रन बनाए। अफगानिस्तान विरुद्ध आयोजक इङ्ल्यान्डले बनाएको 397 रन जारी विश्वकपमा बनेको उच्च स्कोर हो। कम स्कोरको योगफल पनि अफगानिस्तानको रह्यो। उसले साउथ अफ्रिका विरुद्ध मात्र 125 रन बनाएको थियो। एकै इनिङ्समा सर्वाधिक विकेट लिने खेलाडी पनि पाकिस्तानका शाहिन अफ्रिदी बने। उनले बङ्गलादेश विरुद्ध 35 रन खर्चेर 6 विकेट चटकाएका थिए। अन्य 9 बलरले एकै खेलमा 5 विकेट लिएका छन्। कीर्तिमानी 5 शतक बनाएका इन्डियाका रोहित शर्मा पछि अस्ट्रेलियाका डेभिड वार्नरले 3 शतक, बङ्गलादेशका सकिब अल हसन, अस्ट्रेलियाका एरोन फिन्च, इङ्ल्यान्डका जो रुट, न्युजिल्यान्डका केन विलियमसन र इङ्ल्यान्डकै जोनी बेस्ट्रोले समान 2 शतक बनाइसकेका छन्। 20 खेलाडीले 31 शतक प्रहार गरिसकेको विश्वकपमा थप 9 ब्याट्सम्यानले 90 रन पार गरेका थिए। आइसिसी क्रिकेट वर्ल्ड कप 2019 स्पेशल। हस्त नै प्रसङ्गसँगै कान्तिपुर डायरीको आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छ। भोलि बिहान 6:30 नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी लक्ष्मी र म बासु बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।